सरकारी कार्यालयहरूको बारे के भन्छन् सेवाग्राही आम जनताको दैनिक जीवनसँग सरकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव पब्लिकको आँखामा सरकार आदरणीय दर्शकविन्द नमस्कार पब्लिक फोके टेलिभिजनको कार्यक्रम पब्लिकको आँखामा सरकारमा यसलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु म अमृत कुमार भट्टराई दर्शकविन्द कार्यक्रम पब्लिकको आँखामा सरकार हामी विशेष गरेर सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा कस्तो छ त्यो सेवाबाट आम पब्लिक आम जनता सन्तुष्ट खुसी छन् कि छैनन् सम्बन्धित कार्यालयकै आँगनबाट सेवाग्राहीको सन्तुष्टि असन्तुष्टि अनुभव र भोगाइहरू राख्ने काम गर्छौँ आम सेवाग्राहीबाट उठेका प्रश्नहरूलाई हामी सम्बन्धित निकायका प्रमुखसँग गएर जिम्मेवारपूर्ण प्रश्न सोध्ने जवाब खोज्ने काम गर्छौँ <स्थाँ> यही सिलसिलामा म यातायात व्यवस्था कार्यालय पोखरामा आइपुगेको छु यातायात व्यवस्था कार्यालय पोखराले दुईवटा डिपार्ट बनाएर चाहिँ यति बेला काम गरिरहेको अवस्था छ एउटा डिपार्टले सवारी चालक अनुमति पत्रलाई हेरिरहेको छ भने अर्को डिपार्टले चाहिँ बिलबुक नवीकरणदेखि लिएर यातायात चेक जाँच यी विविध कुराहरूलाई हेरेको अवस्था छ र यति बेला म सवारी चलाएको पत्र विभागमा छु यहाँबाट प्रवाह गर्ने सेवा कस्तो छ यो पेरोफेरोमा रहेर म यहाँ आएका केही सेवाग्राहीहरूसँग यहाँको सेवा, सेवा प्रवाहको विषयमा सोध्नेछु र यहाँका कार्यालय प्रमुखसँग गएर त्यसको जिम्मेवारपूर्ण जवाब खोज्ने काम गर्नेछु पब्लिक फोके रहनु होला यहाँको शुभनाम गोकुल बहादुर राणा कहाँबाट गाउँखोलाबाट ए गाउँखोलाबाट हो के कति कामले आउनुभएको म यहाँ लाइसेन्स यो ट्रायल पास भएको थिएँ आज बिस दिन पछाडि त्यहाँ सेवाबाट पे गरेर सत्र नम्बरमा यो नयाँ लाइसेन्स लिन आएको थिएँ अनि मैले यी सेवाको या पे चाहिँ कस्तो भने भित्रैबाट भइदियो भएदेखि हामीलाई सजिलो हुन्थ्यो नि त बाहिरबाट पे गरेर आउनु पर्ने रहेछ क्या बाहिरबाट पे गरेर नेपाल सरकारले चाहिँ किन भित्र यो गर्न नसकेको यो पे चाहिँ अब हामीले बाहिर सय एक्स्ट्रा तिर्नु तिर्नुपर्दो रहेछ नि त होइन बाहिर भनेको यहाँ बाहिर यो बाहिर भएको मध्येबाट हजुर हजुर भित्रबाट चाहिँ त्यो व्यवस्था छैन त्यो व्यवस्था रहन्छ कि मलाई चाहिँ त्यो व्यवस्था भित्रैबाट भइदिएदेखि गभर्मेन्टले पैसा हामी सादा असुल्ने होइन सरकारले जसरी पनि भित्रैबाट गरिदियो हुन्थ्यो भन्ने मेरो अपेक्षा जस्तो यो बाहिरबाट पे गर्दाखेरिमा कति रुपियाँ लिँदो रहेछ छ अस्सी रुपियाँ लाग्नुपर्ने कति हो यहाँ भित्रबाट यदि पे गर्नु मलाई नि अनुभव भएन होइन मैले त फर्स्टचोटि लाइसेन्सको पे गरेको यहाँबाट पाँच सय होला सायद दस्तो र अब एक सय त्यो सायद ट्याक्स लिनु होला कि उनीहरूले मतलब त्यो चि सेवाबाट पठाइदिए बापतको रकम रकम त्यस्तो लाग्यो है मेरो अन्दाजमा चाहिँ तपाईँ बिहान कति बजे आउनु भएको थियो म त भर्खरै आएको चाहिँ आधा घन्टा भयो बाहिरबाट म आज बिस दिनबाट ट्रायल पास भएर ओरेको अनि भित्रबाट त्यहाँ बाहिर पे गरेँ अनि यहाँबाट लाइसेन्स पाएँ आज लाइसेन्स लिनुभयो बिस दिनमा तपाईँको लाइसेन्स आयो ट्रायल पास भएको कि बिस दिनमा मलाई चाहिँ अब यो चाहिँ फेरि एक वर्षको लागि भन्नुभयो तपाईँको यो लाइसेन्स चाहिँ यस्तो दिनुभयो

उल्लेख गरिदिने भनेदेखि मलाई चाहिँ जहाँसम्म सबै एक काम एकदम फास्ट ट्र्याकमै जान्थ्यो होला जस्तो लाग्छ क्या ए हुन्छ धन्यवाद हस् नमस्कार स्वागत छ ना मेरो नाम हिबिन पुन ए के कामले भएको थियो म यहाँ त्यो गाडीको लाइसेन्सको लागि लाइसेन्स बन्यो बने ट्रायल दिनु आएको क्या ट्रायल दिनुभयो देखेन म कुरो वेटिङमा छु ए हो फर्म कहिले भर्नुभएको थियो लाइसेन्सको लागि धेरै भयो दुई दुई दिनमा धेरै भयो बढेको त धेरै भयो है यो यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र विभाग भनेर भनेको छ नि होइन यो ब यो ब यो कार्यालयले प्रवाह गर्ने सेवाबाट सन्तुष्ट हुनुहुन्छ खुसी हुनुहुन्छ थिकै ठिकै हो ठिकै छ भन्दाले भिड बढी कहिलेकाहीँ भिड एकदम हुन्छ कहिले त्यस्तै ठिकै छ तपाईँले ट्रायल दिनुभएको छ नि ट्रायल दिने पालो आउँदैछ अहिले अहिले आएन ए अब आइसकेपछि दिने हो दिने हो हुन्छ धन्यवाद ल ल ल प्रमुखज्यू नमस्कार स्वागत छ नमस्कार धन्यवाद आरामै हुनुहुन्छ ठिक छ हजुर यो यातायात व्यवस्था कार्यालय अन्तर्गतको सवारी चालक अनुमति पत्र दिने सवारी चालक अनुमति पत्र नवीकरण गर्ने त्यसको लागि ट्रायल लिने ठाउँ यो है लिखित लिखित लिने हजुर यो चाहिँ अब हाम्रो प्रदेश सरकारका चारवटा चाहिँ यो यातायात सम्बन्धी कार्यालय अन्तर्गतको चाहिँ कार्यालय यो विशुद्ध लाइसेन्स सम्बन्धी मात्रै काम गर्ने स्पेसल विशेष कार्यालय हो कस्तो छ यहाँबाट प्रवाह गर्ने सेवा पर्वा मा अब पर्वाह गर्ने सेवामा चाहिँ अब हजुरहरू मिडियाकर्मी अथवा यहाँको सेवा गराइ अथवा यो कार्यलेबाट सेवा लिइसक्नु भएको मान्छेलाई मैले आठ महिना अगाडिको परिवेशमा जान र एक वर्ष दुई वर्ष अगाडिको परिवेशमा गएर आफूले एकचोटि त्यहाँ गएर उभिन र त्यसपछिको अहिले आठ महिना पछिको चाहिँ परिवेशमा उभिन सबैलाई आग्रह गर्छु आठ महिना अगाडि अथवा एक डेढ वर्ष अगाडि यो कार्यलेबाट सेवा लिँदा कस्तो अनुभव गर्नुभएको थियो र अहिले आएर सेवा लिँदाखेरि कस्तो अनुभव गर्नुभयो प्रतिक्रिया त्यहाँबाट चाहिँ हजुरहरूले चाहिँ सबैले यो अनुभव सेयर गर्न आग्रह गर्छु यो मैले केही सेवाग्राहीहरूसँग पनि लिएको छु यो कुराहरू होइन त्यो परिवेशलाई त्यो वातावरणलाई चेन्ज गर्नको लागि यो आठ महिनाको बिचमा के के गर्नु पऱ्यो आठ महिना बिचमा चाहिँ अब हामीले गरेको चाहिँ अब प्रमुख भनेको चाहिँ हाम्रो चाहिँ यो फर्म भर्न चाहिँ अप्ठ्यारो थियो छ महिना एक वर्षपछि मात्रै चाहिँ भिजिटिङ डेट आउने लिखित ट्रायलको चाहिँ पालो आउने गर्थ्यो भने आज सबैले चाहिँ ट्राई गर्न अनुरोध गर्छु मैले बिहान पनि एकजना साथीलाई चाहिँ मैले अहिले भर्खरै चाहिँ फर्म भराएँ अब उहाँले चाहिँ ट्युसडेको चाहिँ ऊ भिजिटिङ डेट पाइसक्नु भएको छ बढीमा हप्ता दिन तोभन्दा बढी भिजिटिङ डेटको लागि अहिले चाहिँ फर्म भर्दाखेरि चाहिँ कुनै समस्या छैन कुनै समयमा सिन्डिकेट थियो कुनै ठाउँमा कुनै साइबरमा गए मात्रै फर्म भर्न सकिने अवस्था थियो भने अहिले त पुरै सहज भएर चाहिँ पुरै जसले पनि जहाँबाट पनि आफ्नै मोबाइलबाट घरबाटै फर्म भर्न सक्ने अवस्था छ एक अब अर्को अब विभिन्न चाहिँ जनसम्पर्क कार्यालयहरूमा यो कथित अब यो चाहिँ अब चलन चल्तीको भाषामा बिचौलिया प्रयोग भए बिचौलियाको सहयोग लिए बिचौलिया प्रवेश गरेँ भन्ने चाहिँ गुनासो सुनिन्छ तर एक मात्र चाहिँ मैले दाबी र गर्व गर्न चाहन्छु कि अपवाद होला तर चाहिँ यो अफिसमा चाहिँ कुनै बिचौलियाको चाहिँ प्रवेश छैन र बिचौलियाको सहयोग लिन पनि पर्दैन जनता सेवाग्राही र सरकार र सबैलाई चाहिँ म हजुरको लोकप्रिय मिडिया मार्फत मैले के अनुभव अनुरोध र आग्रह गर्छु भने यो कार्यमा आफ्नो कामको लागि कुनै पनि बिचौलिया अथवा बेसरकार मान्छे अथवा पावर मनसुन कसैको पनि केही पनि सहयोग नलिनुहोस् सिधै आउनुहोस् सिधै काम हुन्छ भए हामीले चाहिँ कहाँबाट कसरी विवाहबाट समन्वय गरेर गर्नुपर्ने हो कि आफूले गर्नुपर्ने हो कि हजुरले कोअर्डिनेसन गरेर आजको ठाउँमा एक हप्ता लाग्न सक्ला भोलि समय लाग्न सक्ला त्यो पनि बाहिर कालोभन्दा बाहिर स्थिति भयो मात्रै नत्र हाम्रो कार्यालयबाटै साधन स्रोत र यहीँको चाहिँ डकुमेन्टबाट भिडेको अवस्था यहाँबाट दिन मिल्नेछ भने आजको काम आजै हुन्छ कोही पनि चाहिँ भोलि मन यो अफिसमा चाहिँ भोलि शब्द भन्ने प्रयोग गर्नु पर्दैन यो तपाईँ यो कुर्सीमा बसेर बोल्ने कुरा भयो कि प्रमुखज्यू यो चाहिँ होइन आजभन्दा लगभग लगभग एक हप्ता अगाडि होला उच्च अदालतले एउटा फैसला सुनाएको छ सम्भवतः यातायात व्यवस्था कार्यालयसँगै रिलेटेड कर्मचारीहरू त्यसमा मुछिनु भएको अवस्था छ होइन तपाईँले भने जस्तै छ त्यति सहज छ भनेर हामी कसरी विश्वास गर्ने हो हजुरले भनेको कुरामा चाहिँ अब न्यायिक निकायबाट निर्माण भएको विषयमा अब प्रश्न उठाउनु हाम्रो हैसियत पनि होइन र त्यो विषय हाम्रो यही यातायात व्यवस्था कार्यालयकै कर्मचारीहरू मुछिनु भएको छ त त्यसमा त कुनै समयमा Uh, अब यह पचहत्तर छिहत्तर साल कोई केस को, को कुछ होते त्यो न्यायिक निकायबाट निरूपण भइसकेको विषयमा हाम्रो चाहिँ छलफल विषयवस्तु पनि त्यो नहोला र न्यायिक सकि छैन भन्ने कुरा कि तपाईँले छैन सबै कुरा सेवा प्रभाव जे हुनुपर्ने थियो सही तरिकाले भएको छ आजभन्दा छ आठ महिनाभन्दा अगाडि चाहिँ अझै प्रभावकारी रूपमा भएको छ सेवाग्राही सन्तुष्ट हुनुहुन्छ खुसी हुनुहुन्छ भन्ने आवाज आयो नि त तपाईँको होइन मेरो प्रश्नको उत्तर त्यो आयो तपाईँको होइन तर इतिहासलाई हेर्ने भने त यस्ता किसिमका घटनाक्रमहरू तपाईँकै कर्मचारीबाट पनि भएको छ कि होइन अब इतिहासबाट चाहिँ अब वर्तमान र वर्तमानबाट चाहिँ भविष्यको चाहिँ आकलन गर्न सक्ने कुरा हो इतिहास नै भविष्यको मार्गदर्शक हो इतिहासबाट हामीले पाठ सिक्नपर्छ त्यो पाठ सिकेकै कारणले र त्यो इतिहासलाई सुधार गर्ने मौकाको रूपमा चाहिँ हामीले चाहिँ अब चाहिँ कर्मचारी र सेवाग्राही अथवा बिचौलिया अथवा कोही पनि चाहिँ कनेक्सन नहोस् कमभन्दा कम सेवाग्राही अफिस कार्यालयमा आउन् कमभन्दा कम कर्मचारीसँग टच हुन् भनेर चाहिँ उहाँहरू सबैलाई चाहिँ अनलाइनको सेवा प्रवाह यो असार विषयबाट गरिएको छ देशकै पहिलो र हन्ड्रेड पर्सेन्ट अनलाइन सेवा पेमेन्टमा आधारित कार्यालय हो यो यसमा चाहिँ अनलाइनमा चाहिँ सेवाग्राहीहरू चाहिँ प्रविधि मैत्री नहुँदा अब यता कता चाहिँ अब चाहिँ यो कार्यालयमा चाहिँ काम गर्न सकिएन बाहिरको चाहिँ साइबरको सहयोग लिनु पऱ्यो भन्ने कुरो गुनासो सेवाग्राहीबाट आउँछ यो चाहिँ हामी चाहिँ प्रविधिसँगै चाहिँ जानु जानुपऱ्यो सो प्रविधिमा चाहिँ सबै चाहिँ सेवाग्राही चाहिँ प्रविधि मैत्री हुनु हुनुपऱ्यो भने म आफै यता चिट बनाएर चाहिँ ल हेर्नुहोस् यस्ता चिट बनाएर चाहिँ रिन्यु प्रोसेस कसरी गर्ने अनलाइन भुक्तानी कसरी गर्ने घरमै बसेर अनलाइन गर्नुहोस् यहाँ अनलाइन के अरे अफिसमा नधाउनुहोस् अफिसन लाइन नलाग्नुहोस् दुःख नपाउनुहोस् भनेर चाहिँ हामीले चाहिँ म आफ्नै पकेटबाट झिकेर बिहान यो लिएर अहिले पनि हजुर आउनुभयो एकछिनपछि म बाहिर डुल्नेवाला छु कि सबै यस्तो लिएर चाहिँ मैले बसेको छु ल यसरी लिएर बसेको छु र अहिले चाहिँ भर्खरै हामीले चाहिँ फेरि चाहिँ सबैलाई चाहिँ यो सहज होस् सहयोग होस् भनेर चाहिँ हामीले यस्ता ब्रोसर यस्तो ब्रोसर तयार गरेका छौँ यो बोर्सर हामी चाहिँ फोरमहरूमा चाहिँ सेवा गराईहरूलाई चाहिँ बाँड्छौँ यी कुराहरू हामीले बाहिर टाँसेका पनि छौँ अब हजुर लोकप्रिय मिडियाबाट सेवा गराई लिएर के सन्देश पाउनुहोस् भनेर मैले आग्रह गर्छु भने यो हन्ड्रेड पर्सेन्ट पेपरलेस अफिस हो हजुर यहाँ आउँदा चाहिँ कुनै टिकट कुनै कागज केही लिएर आउनु पर्दैन हजुरको ओरिजिनल नागरिकता र ओरिजिनल सक्कल लाइसेन्स ल्याउनुहोस् लाइसेन्स हराएको भएमा चाहिँ ट्राफिकबाट सिफार ल्याउनुहोस् यी तिनवटा कागज भयो भने कुनै पनि कर्मचारीले हजुरसँग कागज टिकट निवेदन केही पनि खोज्दैन कुनै वकिल लगाउनु पर्दैन कोही बिचौलिया लगाउनु पर्दैन अब यो चाहिँ कोही अनलाइनबाट चाहिँ रायसो तिर्न सक्नु भएन अनलाइनबाट काम गर्न सक्नु भएन फर्म भर्न सक्नु भएन भने सम्भव भएसम्म त्यो त हाम्रो सम्भव भएसम्म यहाँ चाहिँ मेरो यस्तो अप्ठ्यारो पऱ्यो भनेर चाहिँ गुनासो ल्याउनुहोस् यहीँबाट चाहिँ विकल्प हाम्रो रायसोका ढोका सबै बन्द गरिएका छैनन् कुनै अब सेवा सेवाग्राई हुनुहुन्छ भने आउनुहोस् अप्ठ्यारो परेको देखाउनुहोस् हामी चाहिँ रायसो पनि यहाँबाट लिन्छौँ हजुरलाई चाहिँ हाम्रो चाहिँ प्राथमिकता भनेको अनलाइनबाट सेवा लिनुहोस् अफिस नआउनुहोस् घरैबाट काम गर्नुहोस् लाइन नलाउनुहोस् भन्ने मात्रै हो कुनै सेवाग्राईलाई चाहिँ बाहिर तिर्न आफ्नो अप्ठ्यारो चाहिँ घरबाट तिर्न पनि अप्ठ्यारो छ भने आउनुहोस् यो पनि रासो चाहिँ हाम्रो चाहिँ तिन चारवटा हजारवटा रासो चाहिँ सेवा पनि दिएको छ हजुर दिइसोमा अप्ठ्यारो छ बिहानमा आउनुहोस् आठ बजी अफिस खुल्छ रायोसो तिर्ने हकमा बायोमेट्रिक लिने हकमा हजुर चाहिँ आठ बाटै अफिस खोलेर हामी सेवा पर्व गरेका छौँ कुनै गुनासो भएदेखि सिधै मसँग आउनुहोस् म चाहिँ त्यति असहज भेट्न नसकिने कुरा नसुन्ने खाले छैन सबै साथीहरूलाई चाहिँ अब सायद यो टिकटको कुरा के प्रमुखज्यू हजुर यो टिकट टाँस्नै पर्ने अवस्था अथवा त्यो टिकट टाँस्नै पर्ने कागज हुन्छ नि पत्र त्यो के पर केमा पर्छ मलाई सर र भन्नुहोस् न पर्छ कि पर्दैन अहिले हाम्रो यहाँ टिकट लाग्नु पर्दैन कुनै आजै ल्याउनु पर्दैन अहिले मैले भनिहालेँ अघि हाम्रो बाहिरी नागरिकबाट बताउनु पनि छ यसबाट पनि फेरि पुनः म चाहिँ दोहोऱ्याउन चाहन्छु र विभिन्न मिडियाबाट चाहिँ मैले अब यस्तो अन्तर्वार्ता दिने अथवा आफ्नो चाहिँ चान्स अवसर पाएको फोरममा मैले भनिरहेको पनि छु कसैको बिजुली सेवा नलिनुहोस् कागज नल्याउनुहोस् एउटा सकल लाइसेन्स र सकल नागरिक ल्याउनुहोस् अरू टिकट सिकट केही पनि चाहिँदैन कर्मचारी कसैले केही पनि खोज्दैन यो टिकटको त्यो मूल्यको कुरा क्या यो बाहिर जति पनि सर्ट छन् नि त्यहाँ म आफै पुगेँ कि तपाईँ भन्नुहुन्छ टिकट नाँच्नु पर्दैन एकजना सेवाग्राही मसँग भेटिनु भयो उहाँले चाहिँ दस रुपियाँ लेखेको छ टिकटलाई पन्ध्र रुपियाँ लिनुभयो यहाँ भनेर उहाँ मसँग आउनुभयो होइन के रहेछ त भनेर बुझ्नको लागि म त्यहाँनिर पुगेँ त्यहाँनिर पुग्दाखेरिमा यो टिकटको तपाईँ कति लिनुहुन्छ भनेर भन्दाखेरिमा पन्ध्र रुपियाँ हो भन्नुभयो उहाँले तर त्यहाँ सरसरी दस रुपियाँ लेखेको थियो होइन हुन त यो तपाईँकै यही कार्यालयको लागि प्रयोजनको लागि होला ती बाहिर भएका सटरहरूलाई पनि यो यसो है भनेर तपाईँहरू अनुमोदन गर्नु गर्ने त्यस्तो के गर्नु चाहिँ गर्नु अब यो हामी चाहिँ बाहिर चाहिँ को बजार भाग के छ सा, कतिको सामान कति क्षेत्र अधिकारको कुरा त होइन तर त्यो टिकट त तपाईँको कार्यालयमा प्रयोजन हुनको लागि हो नि त होइन त्यो टिकट हामीसँग आउँदै आउँदैन ल्याएकोलाई पनि फिर्ता गरिन्छ हामी लिँदैनौँ उहाँले कहिले किन तिर्नुहुन्छ कति तिरुन्छ नतिर्नुहोस् मैले अझै पनि आग्रह गर्छु टिकट टाढ्नै पर्ने कारणले पेपरलेस अफिस हो हन्ड्रेड पर्सेन्ट अटोमेटिक सिस्टममा आधारित अफिस हो हन्ड्रेड पर्सेन्ट पेमेन्ट अनलाइन पेमेन्टमा आधारित अफिस हो हजुरले टिकट निवेदन यहाँ ल्याउनै पर्दैन नल्याउनुहोस् तपाईँले तपाईँको कर्मचारीलाई यहाँनिर अनुगमन गर्नुहुन्छ कर्मचारीलाई कर्मचारीले कार काम गर्ने तरिका सेवा प्रवाह गर्ने तरिका अब के कस्तो छ भनेर अब अहिले कारले प्रमुखको नाताले हजुर पनि अहिले आउँदा यो कार्यकक्ष खाली थियो कुर्सीमा म थिइनँ होइन कुर्सीमा नभएको कारणले म कुनै कतै चाहिँ मनोरञ्जनमा हिँडेको होइन म चाहिँ व्यस्त बाहिर फेरि व्यस्त भनेर लेखाएको थिएँ भित्र हेरेको कुर्सी खालि व्यस्त भनेको चाहिँ यो टेबलमा काम गर्ने व्यस्त होइन होला म फाँटफाँटमा डुल्छु साह डुल्छु र ट्रायलमा पनि हुन्छु म होइन अब हिजो म ट्रायलमा फुल थिएँ आज यहाँ छु एकछिन अहिले लिखितमा थिएँ अहिले बोलाउँदाखेरि लिखित शाखामा छु शाखा शाहमा डुल्छु अब मेरो चाहिँ यो कार्यशैली नै चाहिँ प्रत्येक शाखामा आफै डुल्ने आफै के छ समस्या साथीहरूको चाहिँ अथवा कर्मचारीको चाहिँ हेर्ने सकभर चाहिँ आफ्नो चाहिँ नीति निर्देशन सुपरिवेशन जे हुन्छ बिहान बेलुका तत्कालै अब कति शाखालाई चाहिँ इन्फर्मल फर्मल मिटिङ गर्नुपर्ने हो कि त्यो सबै गरिरहेको हुन्छु त्यो स आफ्नो चाहिँ उसले चाहिँ बलबुताले भ्याएसम्म कर्मचारी सबै अफिसलाई चाहिँ मैले चाहिँ अनुशासन र सुशासनमा चाहिँ कायम गर्नलाई मैले प्रयास गरिरहेको छु र हाल चाहिँ अहिले हाम्रो चाहिँ अब सम्पूर्ण टोलीको चाहिँ एउटा अभियानै जस्तो के छ भने शुद्धिकरण हाम्रो चाहिँ डाटा हामी चाहिँ अब विभिन्न डाटाको चाहिँ अशुद्ध डाटाले गर्दाखेरि सेवा गराएर कर्मचारीले पनि दुःख र जोखिम बहन गर्नु परिरहेको अवस्था छ यसलाई कसरी हामीले चाहिँ निराकरण गर्ने विषयमा चाहिँ हामी विभागसँग समन्वय गरेर चाहिँ यसमा चाहिँ हामी लगाइरहेका छौँ हामी जस्तो कि प्रमुखज्यू म मेरै उदाहरण दिन्छु मलाई लाइसेन्स लाए, सम्बन्धी कुनै काम गर्नु पऱ्यो म एक्लै आएँ भने त्यो काम गर्नको लागि दुईदेखि तिन घन्टा लाग्छ उदाहरणको लागि मानौ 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 मा उदाहरणको लागि तर यदि मैले कुनै दोस्रो व्यक्ति अथवा कुनै बिचौलियाको मैले साथ र सपोर्ट लिएँ भने त्यो काम दस मिनटमा हुन्छ तपाईँ कसरी भन्न सक्नुहुन्छ कर्मचारी र बिचौलियाको बिचमा सेटिङ छैन चाहिँदैन बिचौलिया चाहिँदै चाहिँदैन अहिले चाहिँ हाम्रो लाइसेन्स रमीकरण गर्ने नम्बर झ्याल एघार हो त्यहाँको नि चाहिँ ऊ बाइट लिनुहोस् सेवा र हजुरले पनि फोटो लिनुहोस् त्यहाँ कतिजना छन् अहिले बिहान आठ बजीबाट लाइन के अरे दस बजेभन्दा अगाडि आउनुहुन्छ उहाँहरूले कुनै लिन भन्दा मैले हजुरको मिडिया मार्फत र हजुरलाई पनि जानकारी गराउ जानकारी गराउन चाहन्छु कि हाम्रो लाइसेन्स गर्नलाई यो प्रोसेस हो यो हामी घरै बसेर गर्न सकिन्छ दर्ता तपाईँको वेबसाइटहरू सबै ठाउँमा छ यो वेबसाइटमा चाहिँ हाम्रो चाहिँ वेबसाइटमा छ हाल्नु भएको छ वेबसाइटमा चाहिँ यो छ सूचनामा चाहिँ हाम्रो यस्तो मिडियामा मैले अवसर पाउँदा भनेकै छु बाहिर पनि टाँसिदिएको छ बाहिर लाइन लाउनभन्दा सकभर हजुरहरूले चाहिँ बोर्डमा यो स्टेपसहित कसरी गर्ने भन्ने कुरो चाहिँ नेपाल भाषामा पनि लेखिएको छ र स्टेप फला एक स्टेपमा के गर्ने दोस्रो स्टेपमा के गर्ने तेस्रो स्टेपमा के गर्ने त्यसपछि के गर्ने झ्याल आठ बाह्र तेह्र यसरी जानु र अनलाइन पे गर्नुहोस् भनेर हामीले बाहिर बोर्डमा पनि टास्या छौँ कर्मचारीसँग अफिससँग गुनासो गर्नुभन्दा आफ्नो काम आफै गर्ने चाहिँ व्यवस्था कार्यालयले मिलाएको छ यो सेवाको सदुपयोग गरौँ सबैले सुविधा लिउँ यहाँ धेरै बेर कर्मचारीसँग लाइनमा उभिनुपर्ने अवस्था व्यवस्थालाई हामीले चाहिँ धेरै आमूल चेन्ज गरेका छौँ यसलाई अझ चाहिँ बढीभन्दा बढी सुविधा लिन सबैमा म अनुरोध गर्छु र बिचौल्याब आवश्यकता पर्दैन यो लाइनमा चाहिँ अहिले चाहिँ रासो तिन लाइन देख्नुभयो होला त्यो लाइन लाउनै पर्दैन आफ्नो चाहिँ सक्षमता आफ्नो ई सेवा अथवा कनेक्ट आइपिएस अथवा खल्ती छ भने घरबाट तिर्न पाइन्छ घरबाट सकिँदैन भने पनि यहाँ चाहिँ अब हामीले चाहिँ गरेका छौँ दिनमै अब सात आठ लाख हामीले चाहिँ रासो क्यासै बुझेको हुन्छ अब हजुरले भनेको चाहिँ बिचौलिया आयो भने छिटो हुन्छ भन्ने कुरो यो कार्यको लागि झुटा हो बिचौलिया चाहिँदै चाहिँदैन नहुने काम अथवा चाहिँ कुनै विभागसँग कोअर्डिनेसन गर्नुपर्ने काम छ भनेदेखि बिचौलिया चाहिँदैन हामी आफैले चाहिँ समस्या समाधानको लागि दैनिक रूपमा चाहिँ बिस पच्चिसवटा चिठी हामीले चाहिँ विभागमा लेखेर र विभागकोसँग कोअर्डिनेसन गरेर उहाँले जे सजिलो गर्न सकिन्छ त्यो गरिएको छ त्यो काम बिजौलियालाई चाहिँ अब हामीले गरेको भनेर चाहिँ अब सेवाग्राईलाई झुक्याउने लिने गरेको यता कता सुन्नमा आउँछ त्यो कसै पनि नजिक हुनुहोस् हामीले चाहिँ लिखितमा ट्रायलमा र यहाँ बिजौलियासँग के अरे कर्म सेवाग्राहीसँग पनि बिर्सिङमा पनि पहिले भनेको हुन्छ हाम्रो यहाँबाट हुने सेवा आफै लिनुहोस् लिखितमा ट्रायलमा पनि आफै गर्नुहोस् आफै गर्ने हो कसैले चाहिँ बिचमा बसेर खाला पैसा लेला कर्मचारीलाई पनि नदिनुहोस् पुलिसलाई पनि नदिनुहोस् कोही तेस्रो बेच्छलाई पनि नदिनु हामीले चाहिँ ब्रिफिङमा सबै कुरा अब ऊ हजुरलाई सिसीमा देखाउँछु मैले उहाँ ब्रिफिङ भइरहेको छ ट्रायल सेन्टरमा त्यहाँ पनि त्यही भनिन्छ यहाँ पनि त्यही भनिन्छ र हजुरबाट पनि फेरि दोहोऱ्याउँछु म म धेरै चाहिँ रेडियोमा धेरै हजुर जस्तो मिडियामा यो इन्टरभ्यू दिइरहेको छु मैले पटक पटक दोहोऱ्याएको छु बिचौलियाको सेवा यो अभियसन जरुरत छैन आवश्यक छैन होइन त यो यो ट्रायल भइरहेछ नि आज होइन सिसी क्यामेरामा देखिरहेको छ यो ट्रायल पारदर्शी छ पारदर्शी हुनु तपाईँले खटाएका कर्मचारीमा तपाईँलाई विश्वास छ मलाई विश्वास छ मैले चाहिँ हजुरलाई चाहिँ अर्को यहाँको चाहिँ आन्तरिक हाम्रो खटनपटन कुरा पनि हजुरलाई सेयर गरिहालौँ कर्मचारी कुन ट्रायलमा कुन जान्छ को जान्छ फलन दिन को पर्छ भन्ने कुरा त कसैलाई थाहा हुँदैन हामी त्यहीँ ट्रायलमा खटिनुभन्दा अगाडि पाँच दस सेकेन्ड अथवा पाँच दस मिनट अगाडि मात्रै चाहिँ कर्मचारीलाई चाहिँ हामी चाहिँ गोप्य रूपमा चाहिँ खटाएर उसलाई चाहिँ हस्तान्तरण गर्छौँ चेकलिस्टहरू प्रहरी गर्ने सिस्टम त्यही छ हाम्रो संयुक्त रूपमा प्रहरी र हामी संयुक्त रूपमा चाहिँ बसेर काम गर्ने हो र उहाँहरूले चाहिँ त्यहाँ गरेको चाहिँ अनि जो परीक्षार्थी हुनुहुन्छ उहाँलाई चित्त बुझ्दैन ट्रायलमा गुनासो छ मलाई पास भएकोलाई फेल गरायो भन्ने चाहिँ कोही गुनासो छ भने उहाँहरूलाई उयो सोहीदिन आफ्नो सिसी क्यामेरा हेरेर स्पष्ट हुने सुविधा पनि छ त्यो सुविधा पनि आफू कन्फर्म हुनुहुँदैन म चाहिँ पक्षपात भयो जस्तो लाग्छ भनेदेखि त्यो सुविधा पनि सेवाग्राही लिने अनुरोध गर्छु त्यो सुविधा पनि छ यो सुविधा लिँदा भोलि पर्सि भनेर हुँदैन उही विदिनै लिनुपर्ने हुन्छ हामी उही विदिन मुचुलाई उठाएर चाहिँ सिलबन्दी हुने हुँदाखेरि यो सिसी क्यामेराबाट आफू स्पष्ट हुन चाहने मान्छे कोही सेवाग्राही हुनुहुन्छ भनेदेखि यो सुविधा पनि लिनुहोस् हजुर मार्फत सबैलाई चाहिँ आग्रह गर्छु यो इतिहासलाई सम्झँदा के प्रमुखज्यू म पास भएको थिएँ म चाहिँ म मलाई फेल बनाइदिएँ भन्दा सिसी क्यामेराको व्यवस्था भयो म फेल भएको थिएँ मलाई म म पास भएँ भन्ने पनि आयो कि विगतमा त फेल भएको मान्छेले पनि त लाइसेन्स लग्यो नि त होइन त्यही अभियोगमा हो नि त अहिले यो उच्च अदालतले चाहिँ फैसला सुनाएको पनि होइन अति कुराहरू त्यसबाट त पाठ मात्रै सिक्ने होला होइन पाठ मात्रै सिक्ने होइन हामीले चाहिँ अब धेरै कुरामा चाहिँ हामी शुद्ध गरे शुद्धता चाहिँ कायम गरेका छौँ भन्ने मेरो दाबी छ अब यसमा चाहिँ त्यस्ता कुराहरू चाहिँ अबवादमा कोही झुकिएर त्यस्तो भएको भए पनि अब हामीलाई चाहिँ यो लाइसेन्स रद्द गर्ने अब विद्यार्थीलाई चाहिँ रेजिस्ट्रेड गर्ने अधिकार पनि छ त्यो भयो त्यो आयो भने हामी छानबिन गरेर चाहिँ त्यस्ता चाहिँ पुरानो पुरानो रेकर्डहरूको चाहिँ अब हामी लाइसेन्स रद्दै गरेको मै आएपछि पनि एक दुईवटा निर्णय गरिसकेका छौँ त्यो छ जस्तो यो तपाईँहरूबाट प्रवाह हुने सेवाको विषयमा अथवा चाहिँ यो दिन लाइसेन्सको फर्म खोल्दैछ अथवा यो दिन यो यो व्यक्तिको चाहिँ लिखित हुँदैछ यो यो व्यक्तिको ट्रायल हुँदैछ भनेर तपाईँहरूको वेबसाइटमा चाहिँ रेगुलर अपडेट हुन्छ हुन्छ हाम्रो चाहिँ रेगुलर अपडेट हुन्छ डिएलओ गण्डकी डट जिओभी डट एनपीमा हाम्रो सूचना त्यस्तो चाहिँ अहिले अहिले भनेको चाहिँ लिखित ट्रायलको सूचनाहरू आउँछ त्यसमा आउँछ त्यो भनेदेखि हाम्रो चाहिँ अप्लाइड डिएल न्यू हजुरलाई चाहिँ म प्रष्ट चाहिँ फेरि सेवा गराईलाई पनि यो जा सन्देश कि एपिपिएलवाई अप्लाई डिएल डिएल एनइडब्ल्यु न्यु डट डिओटिएम डट जिओभी डट एनपीबाट फर्म भर्ने रासो तिर्ने बायोमेट्रिक दिने यो वेबसाइटबाट जानु होला सूचनाको लागि चाहिँ लिखित ट्रायल कहिले पर्छ को कसको पास भयो को को फेल भयो भन्ने कुरो यो हेर्नको लागि डिएलओ गण्डकी डट डिओटिएम डट जिओभी डट एनपीबाट जानु होला यो चाहिँ हामी चाहिँ दैनिक रूपमा चाहिँ हाम्रो चाहिँ दैनिक भन्नाले चाहिँ अब शुक्रबार चाहिँ हाम्रो चाहिँ आगे हौद्धा चाहिँ तालीिकरण हुन्छ त्यो हेरेर त्यही अनुसार जुन दिन आफ्नो ट्रायल पालो पर्छ त्यही दिन आउनु होला छुट्यो भने हाम्रो सिस्टमबाट मिल्दैन पहिलो एक चान्स छुट्यो मानिन्छ यसमा चाहिँ नछुटाइकन आफ्नो जुन दिन जे काम गर्न भनेको त्यही दिन आउनु होला बायोमेट्रीको लागि चाहिँ हाम्रो चाहिँ बडीमा एक हप्तामा चाहिँ हजुरको चाहिँ कोटा आ, एक हप्ताभन्दा बढी जाँदैन एक हप्तामै हजुर चाहिँ बायोमेट्रिकको भिजिटिङ डेट दिन्छ त्यो दिन आउनुहोस् आठ बजे हाम्रो मेडिकल खुल्छ आठ बजे हाम्रो बायोमेट्रिक खुल्छ चा, दिउँसो चाहिँ कर्मचारी व्यापारी जो जो हुनुहुन्छ उहाँहरू बिहान आउनुहोस् बिहान आउनु नमाउने दिउँसो आउनुहोस् अब बिहानको चाहिँ अनलाइन रिक्वेस्ट नबिगाउनुलाई हजुरले घरबाटै गर्न सक्नुहुन्छ त्यो गर्नुहोस् र चाहिँ दिउँसो मेडिकल गरेर पनि हुन्छ आज मेडिकल गरिसकेपछि भोलि पर्सि आएर रिन्यू गर्दा पनि हुन्छ आज रिन्यू गरिसकेपछि पन्ध्र बिस दिनपछि रासो तिर्दा पनि हुन्छ त्यो सुविधा जनतालाई सबैले चाहिँ सहरपूर्वक खुसी साथ यो प्रयोग गर्नुहोस् भनेर चाहिँ हजुरको लोकप्रिय मिडिया मार्फत सबैलाई चाहिँ आग्रह गर्छु एउटा एउटा गम्भीर प्रश्न छ कि प्रमुखज्यू यहाँनिर सिस्टमलाई दोष दिएर चाहिँ कार्यालयले सेवाग्राहीको पैसा खान्छन् रे हो के हो यो सिस्टम भनेको सिस्टम भनेको चाहिँ हाम्रो चाहिँ अब पटक पटक मैले भनिराखेको छु कि हाम्रो हन्ड्रेड पर्सेन्ट अटोमेटिक सिस्टममा आधारित कारले हो यसको चाहिँ सिस्टम ह्यान्डल चाहिँ हाम्रो चाहिँ विभागबाट हुन्छ केन्द्रबाट हाम्रो चाहिँ कारले प्रदेश अन्तर्गतको अब हाम्रो सिस्टम चाहिँ केन्द्रबाट ह्यान्डल हुने हुँदाखेरि सिस्टम सर्भर डाउन हुन्छ कहिले कहिले सिस्टम इरर देखिन्छ यी सिस्टम इरर भएका सर्भर डाउन भएका र सिस्टमले चाहिँ इरर गरेर चाहिँ मिस म्याचिङ भएर चाहिँ त्यो यस्तो चाहिँ अप्ठ्यारो परेका विषयमा हामी तत्कालै चाहिँ एउटा चाहिँ क्विक रेस्पोन्स हाम्रो चाहिँ सहाहारा र कर्मचारी तोकिएको छ हाम्रो स्वर अमर झ्याल हो केही समस्या परेदेखि त्यहाँ आउनुहोस् र तत्कालै चाहिँ हामीले चाहिँ दैनिक रूपमा बिस पच्चिसवटा चिठी पदाचार गरेर उहाँबाट चाहिँ त्यो सिस्टम ओपन र चाहिँ एकछि सहज बनाइदिएपछि हामी चाहिँ समाधान गरेका गा छौँ सिस्टममा देखाएर कुनै पनि कर्मचारीले कसैले पनि केही पैसो लिने दिने यहाँ चाहिँ अहिले चाहिँ बन्द छ कसै सिस्टमलाई दोष लाएर पैसा खाने भनेको चाहिँ होइन त्यस्तो छ भने आउनुहोस् गुनासो लिएर आउनुहोस् म सहज छु फोन गर्दा पनि हुन्छ हाम्रो सूचना अधिकारी फोन नम्बर पनि छ अब यो हजुर यो बोर्सर उपलब्ध गराउँछु अहिले हाम्रो सूचना अधिकारीको फोन नम्बर अन्ठानब्बे पाँच साठी अडतिस तिन सय पैँतिस अन्ठानब्बे पाँच साठी अडतिस तिन सय पैँतिस हाम्रो सूचना अधिकारी मेरो अन्ठानब्बे चार साठी त्रिचालिस पाँच सय गर्दा मेरो फोन नम्बर हजुरको चाहिँ पैसाको कुरा आयो भनेदेखि आउनुहोस् यहाँ मसँग कसले किन लियो हामी चाहिँ त्यो पैसा यहाँ अस्वीकार छ पैसा चाहिँ अब हामीले ब्रिफिङमा पनि भनेको हुन्छौँ हजुरको चाहिँ मेडिकलमा नब्बे रुपियाँ लाग्छ राय सौ पाँच सय अथवा चाहिँ अब सिस्टम कति माग्छ त्यही हो त्यहाँभन्दा बढी पैसा दिनै पर्दैन कसैले पनि हजुरले आफूले चाहिँ पैसा बाँडिदिनुहुन्छ अथवा कुनै सेवाग्राहीले गराहीले भनेदेखि हाम्रो चाहिँ कसैको खल्तीमा हात हालिदिदिने चाहिँ हाम्रो अधिकार र हाम्रो फुर्सद पनि हुँदैन यो भित्रलाई पैसा भन्ने कुरो अवैध रूपमा चाहिँ रासोबाहेक एक रुपियाँ पनि नदिनुहोस् मैले पुनः आह्वान गर्न चाहन्छु एक रुपियाँ पनि रासोबाहेक नदिनुहोस् कसैको बिजुली सेवा पनि नलिनुहोस् फेरि दोहोऱ्याएर भन्छु अहिले मैले मैले भन्नु खोजेको कुरा के भन्दा एउटा उदाहरण दिन्छु म तपाईँलाई मेरो लाइसेन्स नवीकरण गर्नुपर्ने छ मेरो लाइसेन्सको डेट नवीकरण समय भनेको अब आउँदै गरेको फागुनसम्म छ आज पुसको पाँच गते हो म आज चाहिँ कार्यालयमा बाटो पनि पऱ्यो मलाई सहज पनि हुन्छ म फागुनमा चाहिँ व्यस्त हुनसक्छु अथवा म वैदेशिक रोजगारीको लागि कतै बाहिर होइन केही समय नेपालभन्दा बाहिर हुनसक्छु म चाहिँ मेरो लाइसेन्स नवीकरण चाहिँ अब यो पुसको पाँच गते आज गर्छु भनेर मैले लाइस लाइसेन्स नवीकरण आज गरेँ मान्नुहोस् है एउटा उदाहरण आज मैले लाइसेन्स नबी नवीकरण गरेँ पुसको पाँच गते अब सिस्टमले के देखायो मेरो त फागुनसम्म त डेट थियो अब मैले अर्को साल लाइसेन्स नवीकरण कहिले गर्नुपऱ्यो पुसको पाँच गते गर्नुपऱ्यो पुस माघ फागुन यो तिन महिनाको छ नि त्यो तिन महिनाको पैसा कहाँ जान्छ अब यस्तो भयो यो चाहिँ अब यो यो विषय मैले हजुरलाई उठाउन खोजेको विषय नै यही हो सिस्टमलाई दोष दिएर यसरी चाहिँ पैसा खाने फागुनमा म्याथ थियो पुसमा रिन्यु रिन्यु गर्न चाहनुहुन्छ हजुरले पुसमा रिनुहुन्छ आज फागुनसम्म त मेरो मैले तिर्दिँदै पुसमा आउँछ होइन बिसको पैसा भन्नाले पैसा भन्नाले जुन फागुन छ नि फागुन मेरो डेट त अलरेडी फागुनसम्मै छ होइन मैले गर्नुपर्ने फागुनमा थियो होइन त मेरो यो मेरो लाइसेन्स भयो मेरो लाइसेन्सको चाहिँ डेट भनेको नवीकरण गर्ने मैले फागुनमा हो अझै स्पष्टसँग बुझाउँछु म तपाईँलाई पुसको पाँच गते आएर मैले के गरेँ नवीकरण गरेँ पुस माघ फागुन तिन महिना त अझै अलरेडी मेरो डेढ छ लाइसेन्समा पुसको पाँच गते मैले नवीकरण गरेँ भनिसके पछाडि मैले अर्को साल नवीकरण गर्दाखेरिमा पुसमा आउनु पऱ्यो यो बिचमा यो जुन तिन महिनाको ग्याप थियो नि होइन यसको यो पैसा अथवा चाहिँ यसको कहाँ जान्छ भन्ने कुरा हजुरको चाहिँ फाहुनमा गरे पनि अहिले गरे पनि उयो पन्ध्र सय बाइकको अरू दुई हजार छ होइन बढी पैसा त लिँदैन अब त्यो हाम्रो नीति नियम अब फेरेर चाहिँ अब फाहुनमा तिरेको हो भनेदेखि फागुनबाटै आज तिरेको भने आजबाट लागु हुने चाहिँ व्यवस्था छ हाम्रो नीति नियम बिलिबुमा पनि त्यही हो अब अहिले चाहिँ हाम्रो अनलाइन सिस्टमले के सुविधा उपलब्ध गराएको छ हजुरले चाहिँ सबै सेवालाई लिन सक्नुहुन्छ भने अब हाम्रो चाहिँ राजस्व लिने भनेको काम सकिएपछि अफिसमा अरू अफिसमा चाहिँ अलिकति घुमाउरो कुरा छ कि प्रमुखज्यू हजुर बुझ्नुहुन्छ अरू अफिसमा चाहिँ राजस्व तिरेपछि काम सुरु हुन्छ भने यो अफिसमा चाहिँ काम सकिएपछि राजस्व तिर्नु हो अहिले रिन्यु गरिसकेर रायसो नदिन पनि सक्नुहुन्छ ए होइन हजुर रा लाइसेन्स चाहिँ आज चाहिँ हजुरको फाउन म्याथ थियो आज रिन्यूको एप्रुभ गरेर जानुभयो र हजुर चाहिँ घर जानुभयो पैसा तिर्नु भएको छैन त्यो गर्न पाउनुहुन्छ त्यसपछि हजुर फाउनु पैसा तिर्नु ठाएको छु हजुर फाउनुबाट सुरु हुन्छ आजै पैसा तिर्यो भने आज तिर्नु भयो भने त हाम्रो नीति नियमले त अब आजबाट लागू गर्ने बनाएको छ त्यो बिचको चाहिँ जुन यो तिन महिना मेरो समयमा अलरेडी मेरो लाइसेन्समा समय थियो त्यो समय सकियो ल्याब ल्याबु हो पैसा त उयो पन्ध्र सय हो पैसा बढी लाग्दैन हजुरलाई अब हजुरको चाहिँ जुन पहिला हुन्छ त्यो भनिन्छ अहिले त्यो चाहिँ नीति नियम फेर्न फेर्नुपर्ने हुन्छ त्यसको लागि अहिले चाहिँ त्यो हामीले चाहिँ सुविधा लिने भनेको अहिले हेरी एप्रुभ गर्ने फाहुनमा पैसा तिर्नु भयो भने हजुरको म्याथ पनि कायम हुन्छ पैसा पनि बढी लाग्दैन हजुरको चाहिँ त्यसरी चाहिँ सुविधा लिनु सकिन्छ अनलाइनले त्यो सुविधा दिएछ भनेपछि यो नीतिगत नियम नै त्यही छ होइन बेलुक पनि त्यही छ नि त पहिला चाहिँ म्याथ सक्ने म्या ऊ अथवा एक वर्ष के भन्नु नि त बेलुक भने यो हाम्रो त एक वर्ष होइन पाँच वर्ष हो होइन पाँच वर्षको लागि हजुरले चाहिँ अब फागुनको आधार रिन्यू गर्न पाउने सुविधा पाइयो म्याथ घट्यो कुरा चाहिँ त्यस्तो रहेछ यसलाई नीतिगत परिवर्तनै हुनुपर्छ म्याथमा त्यो छ तर अनलाइनमा त त्यो छैन नि त मैले हजुरलाई फेरि अघि चाहिँ निवेदन गरेँ अनलाइन गर्दाखेरि हजुरले आज रिन्यू एप्रुभ गरेर गइसकेपछि फागुनमा चाहिँ हजुरको घरको घरको जान जसले पनि पैसा तिर्नु सक्छ हजुर लाइसेन्स होल्डरै चाहिँदैन यहाँ जसले पनि पैसा तिर्नु सक्नुहुन्छ पैसा तिरेबाट फागुनबाट जति दिन पैसा तिर्नुहुन्छ त्यहाँबाट लागु हुन्छ यसमा अर्को पनि प्रश्न पारौँ म्याथ आजसम्म थियो आज बेलैमा चाहिँ म्याथ छोपेर मैले रिन्यू गरेँ अब पैसा तिरिएर आफूलाई भएर चाहिँ फागुन पुग्नु भने फेरि फाइन लाग्छ नि फेरि त्यो कुरामा तोको समिसनमा फाइन लाग्यो यसो सचेत हुन पऱ्यो तर अघि अहिले भने त्यहाँ फाउन मेरो म्याथ थियो म विदेश जाने हो भ्याउदिनँ फागुनमा आउन अब आज पुसमै चाहिँ म्याच छोपेर रिन्यु रिन्यू गरेर जान्छु पैसा पछि तिर्नु पर्ला भन्नु हो भन्नुभयो चाहिँ पछि पैसा तिर्नु भयो भने फाउनबाट चाहिँ अहिले म्याथ सुरु हुन्छ यो सुविधा त जनताले लिन पऱ्यो नि त यो सुविधा त तर आज मैले तिरेँ भने चाहिँ त्यो पैसा चाहिँ त्यो दुई महिनाको जुन त्यो मेरो बाँकी थियो त्यो चाहिँ कोल्याप्स भए सकियो ए अगाडि ए अब जस्तो यो बाहिरको जुन यो पार्किङ छ नि होइन यो अत्याधिक सेवाग्राहीको भिड हुने ठाउँ यो यातायात व्यवस्था कार्यालय चाहे यो लाइसङ्ग होस् उतातिर डिपार्ट किन नहोस् होइन यसलाई अलिकति यो पार्किङलाई व्यवस्थापन गर्ने भिडभाडलाई व्यवस्थापन गर्ने खासै देखिएन प्रमुखज्यू के सोच्नु भएको छ यो विषयमा अब पार्किङको विषयमा हाम्रो परिसरमा चाहिँ दुई बाख्रालाई यथार्थ पर्याप्त स्थान छ पार्किङ एउटा पार्किङकै हामीले चाहिँ उनी सुरक्षित वालभित्रै कम्पाउन्डभित्रै पार्किङ व्यवस्था गरेका छौँ हाम्रो चाहिँ उसले के भन्छ हाम्रो चाहिँ यहाँको सुरक्षाकर्मीले चाहिँ त्यहाँ व्यवस्थापन गर्नुभएको छ हजुरले पनि हेर्न सक्नुहुन्छ दुई पाङ्रेको लागि पर्याप्त स्थान छ चार पाङ्रेको हजुरले भनेको चाहिँ हाम्रो पार्किङ छैन यसको लागि हामी अब कसरी म्यानेज गर्ने यो त सरकारी र यो पुरै समस्या छ यसको लागि त हजुरले पनि गरिदिनु गरिदिनुपर्ने हुन्छ चार लागि हाम्रो चाहिँ कारले भित्र चाहिँ परिसरभित्र ठाउँ छैन दुई लागि छ अब बाहिरको म्यानेज चाहिँ अब यो हाम्रो यो रोड सायद अरू निकायको उसभित्र पर्छ होला त्यो पार्किङको लागि हामी म्यानेज गर्न सक्ने अवस्थामा छैनौँ अहिले यो यातायात व्यवस्था कार्यालय भनेको यस्तो ठाउँ रहेछ कि बिचौलियाहरू हुन्छन् नि एकदमै सलबलाउने ठाउँ हो कि यो भनेको होइन र सरकारी कर्मचारीको लागि पनि यो राम्रो एउटा आम्दानीको स्रोत भएको ठाउँ पनि हो यातायात व्यवस्था कार्यालय भनेको सरस्वती भन्नुपर्दा होइन प्रमुखज्यू यसलाई यो घटाउनको लागि आठ महिनाको बिचमा तपाईँको अगाडि त्यस्ता केही केसहरू आए अथवा यसलाई यो मिनिमाइज गर्न घटाउन बिचौलियाको प्रवेशलाई निषेध गर्न तपाईँ यहाँ बसेर त भन्नुहुन्छ सूचना पनि टाँस गर्नुहुन्छ बिचौला चाहिँदैन है बिचौलिया चाहिँदैन भनेर भन्नुहुन्छ तर सल्वाह लगाउन छोडेको चाहिँ छैन यो कुरालाई तपाईँलाई पनि स्वीकार गर्नुपर्छ अब बाहिर इन्फर्मल्ली चाहिँ अब सेवाग्राही पनि हाम्रो चाहिँ अब यो राष्ट्रको समाजको स्तर एकातिर कार्य र कर्मचारी स्तर एकातिर हुन सक्दैन पहिला चाहिँ समाज र राष्ट्र यी चाहिँ हाम्रो सेवाग्राही पनि सचेत र आफ्नो अधिकारप्रति सचेत भइदिनु पऱ्यो कर्मचारीहरू विषय गर्नु पऱ्यो बिजुलीको भन्दा पहिला चाहिँ हामी बिजुलीमा जानुहुन्छ अनि यहाँ आउनुहुन्छ बिजुलीले यसो भनेको थियो यसो हुनु हुनुपऱ्यो यसो भन्नुहुन्छ त्यो होइन सिधै आउनु कर्मचारी छ हाम्रो हेल्प डेस्क पनि छ सहायता कक्षा सिधै अगाडि चाहिँ फ्रन्ट लाइन छ हजुरले देख्नुभयो होला सहायता कक्षमा सहायता लिनुहोस् अहिले मैले सूचना अधिकार नम्बर दिएँ उहाँसँग सम्पर्क गर्नुहोस् मसँग सम्पर्क गर्नुहोस् अब अहिले चाहिँ अहिले कमाईको कर्मचारीको अतिरिक्त आम्दानीको कुरा सोच्नुभयो यी अधि हाम्रो चाहिँ तेत्तिसजना कर्मचारी कार्यरत छन् म लगायत यी सबै कर्मचारी यहाँ चाहिँ रहरले पैसा कमाउनु भनेर कोही आएको छैन हामी अहिले भर्खर सर पाएँ अहिलेखरि सबै हिँड्ने मनतिर्नु छैन रोक रोक पख पख भने सबै कर्मचारीलाई अडियाको अवस्था हो किन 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 सर जोखिम छ यहाँ काम गरेर चाहिँ जस पाइँदैन राम्रो काम गर्न खोज्दा पनि चाहिँ अब सहयोग पाइँदैन त्यही भएर चाहिँ यहाँ कोही कर्मचारी चाहिँ चाहेर मन लागेर आएको छैन तर आएपछि यहाँ इनरेटिभ तरिकाले एउटा टिम स्पिरिट हामीले काम गरेका छौँ र कोही त्यस्तो चाहिँ कमजोरी कतै गुनासो आएदेखि सिधै हामीलाई चाहिँ हजुरबाट चाहिँ हामी चाहिँ त्यो गुनासो सम्बोधन गर्न ऊ हामी कोसिस परेर छौँ र गुनासो आयो भनेदेखि तत्काल हामी कोही रेस्पोन्स गर्छौँ है यसको लागि कर्मचारी खटाएको पनि छ र यो चाहिँ यो झुटा हो यो चाहिँ यो कारले चाहिँ हामी एउटा नमुना कारले बनाउनलाई चाहिँ प्रयास गरिरहेका छौँ ए तपाईँहरू त पुरस्कृत नै के केमा हुनुभयो क्या होइन यो पछिल्लो क्रममा हामी चाहिँ यो जिल्ला स्थित कार्यालयहरूले चाहिँ सेवा गरा सेवा प्रवाह गर्ने कार्यालयहरूको मूल्याङ्कनमा जिल्ला प्रशासन कार्यालयको मूल्याङ्कनमा हामी चाहिँ तेस्रो गत भदोमा चाहिँ तेस्रो कार्य उत्कृष्ट कार्यालयको तेस्रोमा हामी चाहिँ स्थान प्राप्त गरेका छौँ यो अब सगर्व सबैलाई चाहिँ सुनाउन चाहन्छु र अझ चाहिँ हौसला प्राप्त गर्ने मैले अपेक्षा गर्छु र अब भर्खरै चाहिँ हामी चाहिँ फेरि यो चाहिँ एउटा ब्रोसर सायद सरकारी कार्यालयकामा यस्तो ब्रोसर कसरी चाहिँ छाप्दैन होला यो अरू कार्यालयलाई मैले चाहिँ मान मर्दन र चाहिँ होच्याउन खोजेको होइन कि मैले एउटा नमुना जस्तो यो गर्दा के कसो होला <Pinechte> भनेर सबैलाई चाहिँ यो छापेर चाहिँ अब भर्खरै मैले अब चाहिँ यो मन्त्रालयहरूमा सबै ठाउँमा चाहिँ वितरण गर्न हामी चाहिँ प्रयास गरिरहेका छौँ कार्यालयको का ये ये। तर्फबाट र यस बाहेक अर्को चाहिँ हामीले एउटा प्र्याक्टिसको रूपमा चाहिँ हामी वडा अथवा चाहिँ हाम्रो चाहिँ व्यवसाय समितिहरूको चाहिँ सहयोग र समन्वयमा उहाँहरू कार्यालयमै गएर चाहिँ हामी चाहिँ एउटा घुम्ती सेवा दिन सकिन्छ कि भन्ने विषयमा पनि हामी सोच्दैछौँ म गर्दैछौँ यो चाहिँ के कति सम्भव हुन्छ सकियो भने त गरिन्छ त्यो बाहेकको अर्को चाहिँ जा, हामी जनचेतनाको लागि हामी चाहिँ अब प्लस टूका कलेजहरूमा गएर पनि हामी यो ब्रसर लगाएका चाहिँ जा, हाम्रो चाहिँ ट्राफिक सचेतना यो कार्यको सेवा प्रवाह यहाँ कसरी चाहिँ सेवा लिने दिने भन्ने विषयमा चाहिँ हामी चाहिँ फेरि निकट एक दुई महिनाभित्रै चाहिँ हामी चाहिँ त्यो कार्यक्रम पनि गर्न लागिरहेका लागिरहेछौँ सरसर्ती चाहिँ हाम्रो चाहिँ अब सक्ने र आफ्नो काउभित्र स्थिति यो हो हजुरले चाहिँ प्रश्न गरौँ न गरौँ न अथवा मैले नै प्रश्न निकाल्छु पहिला हामी हजारौँ काम गर्दाखेरि एउटा कामले गर्दा हामी चाहिँ यो हाम सेवा प्रवाहलाई चाहिँ छायाँ पारेको छ त्यो के भनेदेखि लाइसेन्स यो स्मार्ट कार्ड दिनु नसकेको बिस महिना भइसक्यो यो बिस महिना चाहिँ हाम्रो समस्या परिरहेको छ यो किन यस्तो भयो भन्ने कुरो चाहिँ विवाहबाट छापिएर आउने हुँदाखेरि चाहिँ हाम्रो यो सम्बन्धित निकायमा सम्बन्धित तालुक निकायहरूले चाहिँ हाम्रो यो हजुरको मिडिया मार्फत यो जानकारी र मैले निवेदन गर्न चाहन्छु कि स्मार्ट कार्ड छिटोभन्दा छिटो जनतालाई सहज हुने गरी छापेर हामीलाई चाहिँ डेलिभरी गर्नलाई दिनु पऱ्यो हाम्रो कार्यलेमा र अब एउटा चाहिँ अस्थायी कार्ड वितरण गरिन्छ हाम्रो एक वर्ष त्यो चाहिँ राजस्व तिर्ने बित्तिकै तत्कालै पाइन्छ त हजुरलाई अहिले म भिजिटमेन्ट गर्नुमा त कहाँबाट कसरी दिइन्छ भन्ने कुरो अघि पनि हजुरले प्रसङ्ग उठाउनुभयो झ्याल नम्बर सत्रमा तत्कालै राजस्व तिर्ने बित्तिकै निलो कार्ड एक वर्षको लागि दिइन्छ एक वर्ष नआएपछि बिस महिना भइसक्यो अर्को कार्ड नआएपछि त्यो कार्ड पनि ऊ भइसक्यो बिहान गइसक्यो फेरि सेवा गरेर फर्केर उही रसिद तिरेको आधारमा चाहिँ अब सडकमा सवारी चलाउनु परेको बाध्यता र अवस्था छ यो कुरा हाम्रो अफिसभन्दा बाहिरको काउभन्दा केन्द्रको विभागको कुरा भयो जसले चाहिँ यो बनाउँछ छाप्छ उहाँको कुरा रह्यो है भन्दा छिटो अब चाहिँ भन्दाखेरि स्वार्थी कुरा गरे यस्तो होला अरू कार्यालय सकिँदैन भने पोखरालाई पहिलो प्राथमिकता दिएर यो पठाइनु पऱ्यो यहाँ चाहिँ बिस महिनाभन्दा बढी भइसक्यो सेवा गराएको दैनिक रूपमा अब हजुर एकछिन बस्नुभयो भने फेरि त्यही स्मार्ट कार्ड नभएको गुनासो फेरि अहिले पनि आउँछ यो गुनासो हाम्रो चाहिँ अफिसको कारणले नभइकन बाहिर अथवा माथिल्लो निकायबाट भएको हुँदाखेरि हाम्रा चाहिँ मन्त्रालय हाम्रो प्रदेश सरकार र विभाग सबैलाई चाहिँ हजुरको यो मिडिया मार्फत यो सन्देश जाओस् र मैले चाहिँ विनम्रतापूर्वक उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो स्मार्ट कार्ड डेलिभरी गर्ने व्यवस्था मिलाइदिनु हुन्न म विनम्र निवेदन गर्दछु हुन्छ प्रमुखज्यू छु केही सेवाग्राहीका प्रश्नहरू थिए उहाँको मैले क्यामेरामा पनि उहाँको उहाँहरूकै आवाज उहाँहरूकै गुनासो सन्तुष्टि असन्तुष्टि च्च लिएको थियो भने केही लिखित रूपमा पनि केही प्रश्नहरू थिए समय र सम्वादको लागि यहाँलाई धेरै धेरै हजुर देखेँ मैले पढेँ सेवाग्राहीलाई मैले चाहिँ यो मिडियालाई सकभर मेरो चाहिँ हाम्रो यो अफिसको कार्यप्रवाहलाई छिटोभन्दा छिटो सर्वसाधारण सबैमा सहायतापूर्वक पुर्याइनुहोस् हार्दिक विनम्रता निवेदन गर्दछु र सेवाग्राही सर्वसाधारणलाई पनि फेरि दोहोऱ्याएर भन्छु कि यो अफिसमा सकभर अनलाइन सेवा लिनुहोस् अनवाइज अनलाइन सेवा लिँदाखेरि हजुरले अघि गरेका चाहिँ हजुरले चाहिँ स्क्रिनमा पनि देखाउनु हो ती स्क्रिनमा देखाएका समस्या कर्मचारी रुखो बोले कर्मचारी टाइममा आएनन् अथवा चाहिँ कर्मचारी भेटिएनन् दुःख पाइयो भन्ने कुरो यहाँ हट हट्छ यहाँ केही पनि अनलाइनबाट सेवा लिइसकेपछि अब हजुर घरबाटै आदि काम घरबाट गर्न सकिन्छ हजुरलाई पनि अघि पनि देखाएँ मैले आफै पनि चिट दिन्छु यस्तो बनाएको यो कुनै कसैलाई बेच्न बेचेला दिन होइन मेरो पकेटमा पनि छन् डायरीमा पनि छन् हजुरलाई यो चाहिँ बाँ बाहिर उभिएर यसरी काम गर्नुहोस् त भने चाहिँ अब चाहिँ सेवाग्रालाई चाहिँ भनिरहन्छु एउटा सेवागाराले जाने कुरा अर्को सेवागाराले सिकाउनु पऱ्यो उहाँहरू पाँच वर्षमा आउनुहुन्छ आज सिक्यो गयो पाँच वर्षमा आयो साथी भाई, दाजु भाई, यो चाहिँ आफ्नो इष्टमित्र साथीभाइ दाजुभाइ जो जति हुनुहुन्छ यो पोखराको चाहिँ लाइसेन्स सवारी चालक अनुमति पत्रको कार्यालयमा पुरै काम अनलाइन हुन्छ है अनलाइन जति चाहिँ अनलाइनबाटै गरौँ फिजिकल जानुपर्ने जस्तै मेडिकलको लागि अनलाइन हुँदैन फिजिकल आउनु पऱ्यो त्यसैले आउनुहोस् अरू काम अनलाइनबाट गर्नुहोस् मैले सबैलाई प्रोत्साहन र चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु आफ्नो कार्यालयको विषयमा चाहिँ थोरै शब्द र चाहिँ एक किसिमको चाहिँ एक्सपोज गर्ने मौका एक दिनुभएकोमा यहाँको म मिडियालाई म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु हुन्छ धन्यवाद हस् धन्यवाद दर्शक आजको कार्यक्रम मैले यातायात व्यवस्था कार्यालय कास्कीबाट प्रस्तुत गर्ने काम गरेँ यातायात व्यवस्था कार्यालय कास्कीले दुईवटा डिपार्ट बनाएर आफ्नो सेवालाई प्रवाह गरिरहेको अवस्था छ त्यसमा पनि मैले सवारी चालक अनुमति पत्र विभागमा आएर यहाँका केही सेवाग्राहीहरूसँग उहाँहरूको आवाजलाई उहाँहरूको सन्तुष्टि असन्तुष्टिलाई लिने काम गरेँ केही लिखित रूपमा पनि मैले केही प्रश्नहरू लिएको थिएँ र सँगसँगै गुना ती गुनासाहरूलाई ती भोगाईहरूलाई चाहिँ मैले सम्बन्धित कार्यालयका प्रमुखसँग गएर पनि जिम्मेवारपूर्ण जवाब खोज्ने काम गरेँ हामी विशेष गरेर सरकारी कार्यालयहरूले सर, सेवा गर्ने प्रभाव कस्तो छ र आम सेवाग्राहीको नजरमा यी कार्यालयहरू कस्ता छन् यो पेरोफेरोमा रहेर हामी यो कार्यक्रम तयार गर्ने गर्दछौँ क्यामेरामा विवेकलाई धन्यवाद भन्दै यो एपिसोडबाट मलाई पनि बिदा दिनुहोस् अब बोल पालो पब्लिकको हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन नमस्कार सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही आम जनताको दैनिक जीवनसँग सरकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव पब्लिकको आँखामा सरकार